नमस्कार, मेरा नाम अमोल परिहार है। मैं कक्षा तीन ख को विद्यार्थी हूँ और गाने का उधर नौ महिना ओखमा राखी तिमीले बितिरायो मलाई यो संसारमा बोकी राखी कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँकी रहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँकी रहे हिजो आज मनमुटाउने होला कहिले काहीँ मन तिम्रो दुखाए होला क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँकी रहे